नमस्ते। वृत्ति विकास योजना। वृत्ति विकास योजना। वृत्ति विकास योजनाको परिचय हामी यसरी लेख्न सक्छौँ। कर्मचारीले कर्मचारीले वृत्ति पदको लागि कर्मचारीले वृत्ति पदको लागि दिएको अल्पकालीन र दीर्घकालीन रूपमा लिएको लक्ष्यलाई कर्मचारीले वृत्ति विकास पदको लागि लिएको अल्पकालीन र दीर्घकालीन रूपमा अ, कर्मचारीले वृत्ति पदको लागि लिएको अल्पकालीन र दीर्घकालीन लक्ष्यलाई वृत्ति विकास योजना भनिन्छ। कर्मचारीले वृत्ति पदको लागि वृत्ति पदको लागि लिएको अल्पकालीन र दीर्घकालीन लक्ष्यलाई वृत्ति विकास योजना भनिन्छ। यस अन्तर्गत कार्य अनुभव, योग्यता र समता यस अन्तर्गत कार्य अनुभव, योग्यता, समता, जागिरको परिपक्वता र वृद्धि विकास पर्दछन्। विकास पर्दछन्। कर्मचारीले भविष्यको प्राप्तिको लागि तयार पारेको योजनालाई वृत्ति योजना भनिन्छ। कर्मचारीले भविष्यको प्राप्तिको लागि तयार पारेको योजनालाई वृत्ति योजना भनिन्छ। यस्तो योजनाले आन्तरिक लगाव र सक्रियता अभिवृद्धि गर्दछ। यस्तो योजनाले आन्तरिक लगाव र सक्रियता अभिवृद्धि गर्दछ। वृत्ति विकास बहुआयामिक विषय हो। वृत्ति विकास बहुआयामिक विषय हो। वृत्ति विकास बहुआयामिक विषय हो। प्रभावकारी वृत्ति विकासका लागि विभिन्न पूर्वशर्त एवं पूर्वाधारहरू आवश्यक हुन्छन्। प्रभावकारी वृत्ति विकासका लागि विभिन्न पूर्वशर्त एवं पूर्वाधारहरू आवश्यक हुन्छन्। वृत्ति विकासका लागि आवश्यक शर्तहरूलाई निम्न अनुसार उल्लेख गरिएको छ। वृत्ति विकासका लागि आवश्यक शर्तहरूलाई निम्न अनुसार उल्लेख गरिएको छ। वृत्ति विकास योजनाको परिचय कसरी दिन सक्छौँ भन्दा कर्मचारीले वृत्ति पदको लागि लिएको अल्पकालीन र दीर्घकालीन लक्ष्यलाई वृत्ति विकास योजना भनिन्छ। कर्मचारीले वृत्ति पदको लागि लिएको अल्पकालीन र दीर्घकालीन लक्ष्यलाई वृत्ति विकास योजना भनिन्छ। यस अन्तर्गत कार्य अनुभव, योग्यता र समता, जागिरको परिपक्वता र वृत्ति विकास पर्दछन्। कर्मचारीले भविष्यको प्राप्तिको लागि तयार पारेको योजनालाई वृत्ति योजना भनिन्छ। यस्तो योजनाले आन्तरिक लगाव यस्तो योजनाले आन्तरिक लगाव र सक्रियता अभिवृद्धि गर्दछ। यस्तो योजनाले आन्तरिक लगाव र सक्रियता अभिवृद्धि गर्दछ। वृत्ति विकास बहुआयामिक विषय हो। वृत्ति विकास बहुआयामिक विषय हो। प्रभावकारी वृत्ति विकासका लागि विभिन्न पूर्वशर्त एवं पूर्वाधारहरू आवश्यक हुन्छन्। प्रभावकारी वृत्ति विकासको लागि विभिन्न पूर्वशर्त एवं पूर्वाधारहरू आवश्यक हुन्छन्। वृत्ति विकासका लागि आवश्यक शर्तहरूलाई निम्न अनुसार उल्लेख गरिएको छ। वृत्ति विकासका लागि आवश्यक शर्तहरूलाई निम्न अनुसार उल्लेख गरिएको छ। एकमा छ नोकरीको स्थायित्व। नोकरीको स्थायित्व एकमा होइन। वृत्ति विकास योजनाका आवश्यक शर्तहरू के छन् भन्दा एकमा नोकरीको स्थायित्व, दुईमा समान उन्नतिको अवसर। समान उन्नतिको अवसर। तिनमा छ तालिम अध्ययन भ्रमण। चारमा छ सेवाको प्रतिष्ठा। पाँचमा छ पदोन्नतिका प्राप्त अवसरहरू। छमा छ वस्तुगत कार्य सम्पादन मूल्याङ्कन। सातमा छ योग्यता प्रणालीको समर्थन। आठमा छ सक्षम कर्मचारी प्रशासन निकाय र नौमा छ पर्याप्त तलब तथा सुविधाहरू। वृत्ति विकासका लागि आवश्यक शर्तहरू के हुन्छन् भन्दा एकमा छ नोकरीको स्थायित्व, दुईमा छ समान उन्नतिको अवसर। तिनमा छ तालिम अध्ययन र भ्रमण। चारमा छ सेवाको प्रतिष्ठा। पाँचमा छ पदोन्नतिका प्राप्त अवसरहरू। छमा छ वस्तुगत कार्य सम्पादन मूल्याङ्कन।
र 7मा छ योग्यता प्रणालीको समर्थन, योग्यता प्रणालीको समर्थन। 8मा छ सक्षम कर्मचारी प्रशासन निकाय, सक्षम कर्मचारी प्रशासन निकाय। र 9मा छ पर्याप्त तलब तथा सुविधा, पर्याप्त तलब तथा सुविधा। वृद्धि विकासका चरणहरू, वृद्धि विकासका चरणहरू, वृद्धि विकासका चरणहरू। प्रभावकारी वृद्धि विकासको लागि, प्रभावकारी वृद्धि विकासको लागि विभिन्न सङ्गठन तथा व्यवस्थापनले, प्रभावकारी वृद्धि विकासको लागि कुनै पनि सङ्गठन तथा व्यवस्थापनले निम्नलिखित चरण वा प्रक्रियाहरू अवलम्बन गर्नु उपयुक्त देखिन्छ। प्रभावकारी वृद्धि विकासको लागि कुनै पनि सङ्गठन तथा व्यवस्थापनले निम्नलिखित चरण तथा प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। एकमा छ योग्य क्षमतावान व्यक्तिलाई सङ्गठनमा भित्र्याउने, योग्य क्षमतावान व्यक्तिलाई सङ्गठनमा भित्र्याउने। 2मा उपयुक्त स्थान र पदमा पदस्थापना गरी कार्यभार सुम्पर्ने, उपयुक्त स्थान र पदमा पदस्थापना गरी कार्यभार सुम्पर्ने। 3मा कामको आवश्यकता अनुसार तालिम प्रदान गर्ने, कामको आवश्यकता अनुसार तालिम प्रदान गर्ने। 4मा सृजनशील कार्य गर्न, सृजनशील कार्य गर्न उत्प्रेरित गर्ने तथा कार्य स्वतन्त्रता प्रदान गर्ने, सृजनशील कार्य गर्न उत्प्रेरित गर्ने तथा कार्य स्वतन्त्रता प्रदान गर्ने, सृजनशील कार्य गर्न उत्प्रेरित गर्ने तथा कार्य स्वतन्त्रता प्रदान गर्ने। 5मा पर्याप्त तलब भत्ता र अन्य सुविधा प्रदान गर्ने, पर्याप्त तलब भत्ता र अन्य सुविधाहरू प्रदान गर्ने। 6मा कार्य सम्पादनका आधारमा पदोन्नति र अन्य अवसर प्रदान गर्ने, कार्य सम्पादनका आधारमा पदोन्नति र अन्य अवसरहरू प्रदान गर्ने, कार्य सम्पादनको आधारमा पदोन्नति र अन्य अवसरहरू प्रदान गर्ने। 7मा आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने, आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने, आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने। 8मा व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने, व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने, व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने, व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने। 9मा वृत्ति विकासका लागि तयार गरिएको नीति कार्यक्रमको पूर्ण पालना गर्ने गराउने, वृत्ति विकासका लागि तयार गरिएको नीति कार्यक्रमको पूर्ण पालना गर्ने गराउने, वृत्ति विकासका लागि तयार गरिएको नीति कार्यक्रमको पूर्ण पालना गर्ने गराउने। 10मा पर्यावरणीय अनुकूलता कायम गर्ने, पर्यावरणीय अनुकूलता कायम गर्ने, पर्यावरणीय अनुकूलता कायम गर्ने। वृत्ति विकासका चरणहरूमा 1मा छ योग्य योग्य क्षमतावान व्यक्तिलाई सङ्गठनमा भित्र्याउने, योग्य क्षमतावान व्यक्तिलाई सङ्गठनमा भित्र्याउने। 2मा छ उपयुक्त स्थान र पदमा पदस्थापन गरी कार्यभार सुम्पर्ने, उपयुक्त स्थान र पदमा पदस्थापन गरी कार्यभार सुम्पर्ने। 3मा छ कामको आवश्यकता अनुसार तालिम प्रदान गर्ने, कामको आवश्यकता अनुसार तालिम प्रदान गर्ने। 4मा छ सृजनशील कार्य गर्न उत्प्रेरित गर्ने तथा कार्य स्वतन्त्रता प्रदान गर्ने, सृजनशील कार्य गर्न उत्प्रेरित गर्ने तथा कार्य स्वतन्त्रता प्रदान गर्ने। 5मा छ पर्याप्त तलब भत्ता र अन्य सुविधा प्रदान गर्ने, पर्याप्त तलब भत्ता र अन्य सुविधा प्रदान गर्ने। 6मा छ कार्य सम्पादनका आधारमा, कार्य सम्पादनको आधारमा पदोन्नति र अन्य अवसर प्रदान गर्ने, कार्य सम्पादनका आधारमा पदोन्नति र अन्य अवसर प्रदान गर्ने। 7मा आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने, आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने, आर्थिक तथा भौतिक स्रोत साधनको पर्याप्त व्यवस्था गर्ने। 8मा व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने, व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने, व्यवस्थित अभिलेख प्रणाली कायम गर्ने। 9मा वृद्धि विकासका लागि तयार गरिएको नीति कार्यक्रमको पूर्ण पालना गर्ने गराउने, वृद्धि विकासका लागि तयार पारिएको नीति कार्यक्रमको पूर्ण पालना गर्ने गराउने। र 10मा छ पर्यावरणीय अनुकूलता कायम गर्ने गराउने। यसरी वृत्ति विकास योजनाको परिचय दिँदै, होइन, वृत्ति विकास योजनाको परिचय दिँदै यसका वृत्ति विकासका लागि आवश्यक शर्तहरू के छन् र वृत्ति विकास चरण पुरा गर्न चरणहरू उल्लेख गर्नुहोस् भन्यो भने हामीले यसरी उत्तर दिन सक्छौँ। हस् त, धन्यवाद।